Morning class. Morning, ma'am. Good morning, ma'am. Morning. के छ अस्ति एक्जाम गर्यौ तिमीहरूले? गरिए मैम. मैम राम्रै भयो नि? ठिकै भयो मैम. ल हामी कहाँ पुगेका थियौँ तिमीहरू भन त? सबै पाठ सकेको हो हामीले? पढ्दै थियौँ क्यारे? छैन सकेको मैम. कहाँ पुगेको थियो? दोस्रो पुगेको थियो? मैम पहिलोको पढिसकेको, अब दोस्रो यसको वक्तृत्व कला. राजनको बाँकी होला। ल हामीले एकजना मिना अयरले ऊर्जा र जलस्रोत र ऊर्जा सम्बन्धी आफ्ना भनाइहरू हैन, वक्तृत्व भनेको के रहेछ त? वक्तृत्व कला भनेको आफ्नो कुराहरू राख्ने मात्रै। अब वाद विवाद र वक्तृत्व कलामा के फरक छ भनेर पछाडि पनि सोधेको छ तिमीहरूलाई हैन? के फरक छ जस्तो लाग्यो तिमीहरूलाई भन त? वाद विवादमा के हुन्छ? वाद विवादमा एउटै भनाइलाई दुई पक्षले बोल्छन् भने वक्तृत्वमा एउटैलाई व्याख्या गर्छ हैन, एउटा पक्ष मात्रै बोल्छ हैन? एउटा पक्ष. आफूलाई के भन्न मन लागेको कुराहरू एउटा मान्छेले मात्रै बोक्छ। अब वाद विवादमा के हुन्छ? त्यो विपक्षीका खण्डन गर्दै बोल्नु पर्यो। ल यति कुरा बुझ्यौ भनेदेखि अब त्यसमा फरक हामी छुट्याउन सकिहाल्छौँ। ल अगाडि हामीले पढेको मिना अयरको कुराहरू पनि सबै महत्त्वपूर्ण नै छन् हैन? त्यसै कुरालाई अब अझै स्पष्ट हुनको लागि के गर्नुपर्छ त? राजन कार्कीका कुराहरूलाई पनि ध्यान दिनुपर्छ। अनि लेख्ने तरिका, अब तिमीहरूलाई पछाडि यो वक्तृत्व कला सम्बन्धी वक्तृता लेख्न भनेर दिएको हुन्छ। त्यसैले अब आफूले पनि लेख्ने तरिका जान्नु पर्यो। यहाँ जसरी यिनीहरूले सम्बोधन गरेका छन् त्यसै गरी हामीले पनि सम्बोधन गरेर सुरु गर्नुपर्छ। राजन सार्कीको कुराहरू अब हामी पढ्दैछौँ। आदरणीय सभाध्यक्ष महोदय, गुरु तथा गुरुआमाहरू, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू, उपस्थित सम्पूर्ण मेरा साथीहरू भनेर उसले सम्बोधन गरेको छ। त्यस पछाडि आज आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाएकोमा गौरवको अनुभूति गर्दै आयोजकहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। आजको वक्तृत्व कलाको विषय रहेको छ जल स्रोत र ऊर्जा। अब यही विषयमा उसले पनि आफ्ना भनाइहरू राख्दैछन्। उपस्थित महानुभावहरू, हाम्रो देश सुन्दर पृथ्वीको अलौकिक आनन्दमा अपार प्रकृतिको छटासँगै हाँसिरहेको विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा मुस्कुराउँदै विराजमान छ। हाम्रो देशको प्राकृतिक छटाको यसमा वर्णन गरिएको छ। यो हाम्रो पृथ्वीकै अलौकिक सानो देश भइकन पनि यो लोकमा मात्रै नभएको अलौकिक आनन्दमा अपार प्रकृतिको छटा, यो भित्र भएको प्रकृतिले सजिएको र हाँसिरहेको विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा, सबैभन्दा अग्लो शिखर सगरमाथाको काखमा मुस्कुराउँदै विराजमान स्थित रहेको छ त्यहाँ छ। अब अपार जलस्रोतले सम्पन्न, अब हाम्रो प्राकृतिक छटाहरूभित्र के पनि छन् त? जलस्रोतको यहाँ सम्भावनालाई अध्ययन गरिएको छ। नेपालमा सम्भावनाका चुलीहरू हिमाल चाहिँ अटल छन्, उच्च छन्। प्रकृतिको काखमा अब उसले भनेका कुराहरू कुन कुन महत्त्वपूर्ण छन् र अगाडि मिना अयरले भनेको कुरा कुन महत्त्वपूर्ण छ हैन? हामीले त्यही कुरालाई छुट्याउन सक्नु पर्यो। प्रश्नहरू तिनैसँग जोडिएका हुन्छन्। सम्भावनाका चुलीहरू हिमाल चाहिँ अटल छन्। जलस्रोतबाट सम्भावना धेरै छ।
प्रकृतिको काखमा कोसी, रोसी, दुधकोसी, तामाकोसी, सुनकोसीका सपनाहरूमा विश्वलाई झलमल्ल पार्न सक्ने कञ्चन जलप्रवाह हाम्रो इच्छा शक्तिलाई कुरेर बसिरहेको छ। कहिले यिनीहरूलाई मन लाग्छ र यसबाट हुने फाइदाहरू र यसबाट जलविद्युत निकाल्ने कुराहरू यिनीहरू गर्न थाल्छन् भनेर हाम्रो इच्छा शक्तिलाई कुरेर प्रकृतिको काखमा रहेका कोसी, रोसी, दुधकोसी, तामाकोसी, सुनकोसी, यहाँ धेरै कोसीहरू छन्, तिनीहरू चाहिँ विश्वलाई झलमल्ल पार्न सक्ने कञ्चन जलप्रवाह, विश्वलाई झलमल्ल पार्न सक्ने भनेको जलविद्युत उत्पादन गर्न सक्ने त्यो क्षमतालाई लिएर हाम्रो इच्छा शक्ति कहिले त्यो गर्ने कुरा उनीहरूलाई लाग्दछ भनेर इच्छा शक्ति कुरेर बसिरहेको छ। गण्डकीको गहनता, कर्णालीको कर्मयोग, मेचीको महानता, कालीको मौनता, तिलिचो, गोक्यो र राराको उच्चता, यी चाहिँ तालहरू। गण्डकीको गहनता, कर्णालीको कर्मयोग, मेचीको महानता, कालीको मौनता, तिल्चो, गोक्यो र रारा भनेका चाहिँ के हुन् त तालहरू हुन्। उच्चता, फेवाको फैलावट, फेवा तालको फैलावट, बेगनासको शालीनता, तमरको तमासा हाम्रा जलस्रोतका अजस्र भण्डार हुन्। अथवा यी नदी तथा तालहरू हाम्रा जलस्रोतका अजस्र भनेको निरन्तर बगिरहने यसका भण्डारहरू हुन्। यिनीहरूको सही सदुपयोगले हाम्रो धरती हराभरा बन्छ। यिनीहरूको सही सदुपयोग गर्न सक्यौँ भने हाम्रो धरती सधैँ हराभरा बन्छ। पोषणयुक्त अन्नामृत प्राप्त हुन्छ। पोषणयुक्त पोषणले युक्त भएका अन्नामृत भनेको अन्नको अमृत हैन। हामीले जुन हाम्रो शरीरलाई चाहिने पोषणयुक्त अन्नहरू हुन्, यी चाहिँ सबै के छ जल प्रवाहको माध्यमबाट, जलस्रोतबाट नै उब्जनी हुने र त्यसबाट हामी प्राप्त गर्न सक्छौँ। जलस्रोतबाट बिजुली निकालेर धरती झलमल्ल पार्न उद्योग कल कारखाना खोल्न सकिन्छ। जलस्रोतबाट बिजुली निकालेर सबैतिर धरतीलाई झलमल्ल पार्न सकिन्छ भने उद्योग कल कारखाना पनि खोल्न सकिन्छ। विद्युत निर्यात गरेर आय आर्जन गर्न सकिन्छ। हामीलाई पुगेर उब्रिएको विद्युतलाई निर्यात गर्न अरू देशमा बेच्न लैजान पनि सकिन्छ। नेपालकै भू धरातलमा रहेका जीवनदायिनी नदीहरूबाट उत्पादित जलविद्युतीय ऊर्जाको उपभोगबाट पेट्रोलियम पदार्थको खपत न्यूनीकरण गरी देशको व्यापार घाटा रोक्न सकिन्छ। नेपालकै भू धरातलमा यहीँको पृथ्वीभित्र रहेका यसकै जमिनभित्र रहेका जीवनदायिनी सधैँभरि जीवन्त रहने, सधैँभरि नित्य निरन्तर बगिरहने नदीहरूबाट उत्पादित जलविद्युतीय ऊर्जाको उपभोगबाट पेट्रोलियम पदार्थको खपत न्यूनीकरण गरी अहिले जुन कुरा पनि पेट्रोलियम पदार्थहरू बाहिरबाट खरिद गर्नुपर्ने जुन आवश्यकता छ त्यसबाट हामीले के गर्न सक्छौँ, यसको खपत कम गर्न सक्छौँ। न्यूनीकरण भनेको कम गरेर व्यापार घाटा रोक्न सकिन्छ। आजको डिजिटल प्रविधियुक्त विश्वमा देखा परेको ऊर्जा सङ्कट हटाएर विश्व बजारमा नवीकरणीय जल ऊर्जा बिक्री गरेर प्रशस्त आय आर्जन, रोजगारी तथा सम्पन्नताका ढोकाहरू खोल्न सकिन्छ। अब आजको डिजिटल प्रविधियुक्त यो विश्वमा ऊर्जा सङ्कटको समस्या धेरै फैलिरहेको छ। अब यसलाई हटाएर विश्व बजारमा नवीकरणीय जल ऊर्जा भनेको छ फेरि पनि प्रयोग गर्न सकिने, नवीकरण गर्न सकिने जल ऊर्जा बिक्री गरेर प्रशस्त आय आर्जन, रोजगारी तथा सम्पन्नताका ढोकाहरू खोल्न सकिन्छ। त्यसबाट पनि प्रशस्त मात्रामा आय आर्जन गर्न सकिन्छ।
जलका विभिन्न स्वरूप हुन्छन्। पग्लिने, अग्लिने र उड्ने सक्ने क्षमता पानीमा हुन्छ। पग्लिने, अग्लिने र उड्ने क्षमता कसरी हुन्छ त भन्दा हिउँ पग्लिएर नदी बन्दा नदीको पानी फेरि बाफ बन्छ। पानी जब बाष्पीकरण हुन्छ अथवा सूर्यको प्रवाहबाट लाग्छ त्यस पछाडि के हुन्छ त फेरि बाफ बन्छ अनि हिमालका थाप्लामा हिउँ जम्छ। त्यस पछाडि त्यो हिउँको रूपमा त्यहाँ जम्छ। ठोस तरल ग्यास मात्र होइन, पानीमा आगो ओकल्ने ऊर्जा हुन्छ, आगो निकाल्न सक्ने क्षमता हुन्छ। त्यो विद्युत पानीबाटै निकालिन्छ। त्यसैले यहाँ धरती नै झलमल पार्ने विद्युत पनि पानीबाट नै निकालिन्छ। यस्तो महत्त्वपूर्ण चमत्कारी पानी सदुपयोग गरे बन्दछ सुखी जिन्दगानी। यस्तो महत्त्वपूर्ण र चमत्कारी मान्छेले पानीबाट बिजुली उत्पादन हुन सक्छ भन्ने कुरा थाहा पाउनु पनि चमत्कारपूर्ण कुरा हो। र यसलाई हामीले सदुपयोग गर्न जान्यौँ भने हाम्रो जिन्दगानी के हुन्छ त सुखी हुन सक्छ। दुरुपयोग भए दुःखमै बित्छ जिन्दगानी जस्तो छ त्यस्तै नै हुन्छ। देशको विकासलाई अगाडि बढाउने हो भने, समृद्ध नेपाल बनाउने हो भने के चाहिन्छ त जलस्रोत हामीसँग भएको जुन खानी छ त्यसलाई बढीभन्दा बढी के गर्नुपर्छ त त्यसको सदुपयोग गर्न जान्नुपर्छ। हाम्रो जिन्दगी नै यसले बदलिदिन्छ। ठोस तरल ग्यास राप ताप तेजसँगको ऊर्जाले विश्वमा अविकासका सारा स्वरूपलाई चुनौती दिइरहेको हुन्छ। विकसित देश नहुनको कारणलाई के गर्छ त चुनौती दिन्छ र विकसित देश हुनतिर लाग्दछ हाम्रो देश पनि। अब बिचमा बोल्दा बोल्दै उपस्थित महानुभावहरू भनेर सम्बोधन गरिएको छ। आज हामी आफैसँगको बिना नचिनेर भौतारी रहेको कस्तुरी चाहिँ भएका छौँ। हामीसँग के छ त्यसलाई नचिनेर हामीसँग त केही पनि छैन भन्दै हामी हिँडिरहेका छौँ। जसरी कस्तुरीले आफूसँगै भएको नाभिमा भएको त्यो सुगन्ध जान्दैन र संसार जङ्गलभरि नै फैलिसक्दाखेरि पनि कहाँबाट यस्तो खालको सुगन्ध आयो भनेर खोजिरहेको हुन्छ। त्यसै गरी हामी पनि जलस्रोतको अपार भण्डार हामीसँग हुँदाहुँदै र यसबाट हुने सम्भावनाहरूलाई नचिनेर हामी अगाडि बढ्ने, कसरी विकसित देश बन्ने भन्ने कुरामा नै अल्मलिरहेका हुन्छौँ। जलस्रोतमा धनी राष्ट्र भए पनि दिगो पूर्वाधार विकासका योजनाका अभावले गर्दा हामी स्रोत र साधन भए पनि अँध्यारामा बस्न बाध्य छौँ। विभिन्न ठाउँहरूमा जलविद्युतीकरणको अभाव भएको कारणले गर्दा ठाउँमा ती स्रोतहरूबाट निस्किएको विद्युत पुग्न नसक्दा के छ त हामी अझै पनि अँध्यारामा बस्न बाध्य छौँ। कति ठाउँमा जलस्रोतमा धनी राष्ट्र भएर पनि त्यसले दिगो भनेको सधैँभरि रहिरहन सक्ने, काम गर्न सक्ने दिगो पूर्वाधार विकास योजना त्यस्ता खालका योजनाको अभाव, छिटै गर्ने छिटै सकिहाल्ने होइन, त्यसले गर्दाखेरि दिगो हुन सक्दैन। त्यसैले यस्ता अभावले गर्दा हामीसँग स्रोत र साधन भए पनि के छ त सधैँ अँध्यारोमै बस्नुपर्ने अवस्था छ। उर्वरा भूमि भएर पनि सिँचाइका आधुनिक प्रविधि अपनाउन नसक्दा, उर्वरा भूमि हामीसँग प्रशस्त उब्जन हुन सक्ने उर्वरा भूमि छन् तर पनि सिँचाइका आधुनिक सिँचाइ पनि छ, पानी पनि छ, उर्वरा भूमि पनि छ तर के छैन आधुनिक प्रविधि अपनाउन नसक्दा जङ्गल अझै बाँकी नै छन्। जनता भोकै मर्छन्। यहाँ ठाउँ पनि छ, पानी पनि छ तर त्यसलाई प्रयोग गर्न हामीले जानेका छैनौँ। जसले गर्दा के हुन्छ त जग्गा बाँझै बस्छन्, जनता भोकै हुन्छन्। युवा शक्ति विदेशिन बाध्य छ। यहाँ त केही पनि काम छैन होइन, बेरोजगार भइन्छ, हामीले पैसा आम्दानी गर्न सक्दैनौँ भनेर युवा शक्ति जति कहाँ जान्छन् त विदेश जान्छन्। विकास निर्माणले विश्वलाई चकित पार्ने छिमेकीलाई ठुलो ठुलो हेरेर घाँस बाँसकै समस्यामा पिरोलिन बाध्य छ हाम्रो समाज। विकास निर्माणले विश्वलाई नै चकित पार्ने छिमेकीहरू छेउछेउमा रहेका भारत र चीन जस्ता ठुला राष्ट्रहरूलाई ठुलो ठुलो हेरेर सधैँभरि खाना लगाउन र बस्न होइन, यी आधारभूत आवश्यकताहरू घाँस बाँस र कपासकै समस्यामा पिरोलिन बाध्य छ हाम्रो समाज। जब घाँस बाँस र
बाँस र लगाउनकै समस्या परिरहन्छ। त्यस पछाडि कपासकै समस्या परिरहन्छ। त्यसले त्योभन्दा माथिका अप्ठ्याराहरू आफूलाई त्यही समस्याले सधैँ पिरोलिरह्यो भने त्यसका योजनाहरू अगाडि बढ्न सक्ने क्षमता हुन सक्दैन। उनीहरू नयाँ काम गर्न सक्दैनन्, किनभने घाँस बाँस र कपासकै समस्यामा सधैँ पिरोलिरहनुपर्छ। आज कसरी खाने, आज कसरी लाउने, कहाँ बस्ने भन्ने समस्या नै सधैँ बढिरहन्छ। त्यसैले त्योभन्दा माथिका अरूलाई परेको अवस्था अप्ठ्यारोहरूको बिचमा त्यो कुनै काम पनि गर्न त्यो मान्छेले सक्दैन। यो अवस्थालाई बदलेर विश्व प्रतिस्पर्धामा होमिन सक्ने बनाउने क्षमता जलस्रोतमा छ। अब घाँस बाँसकै समस्यामा पिरोलिनु ती साना अप्ठ्यारा कुराहरूलाई छोडेर सानातिना कुराहरू भनेको जुन आधारभूत आवश्यकता हो त्यो त आफै नै भइहाल्छ भनेर त्यो चाहिँ सजिलैसँग समाधान हुने बनाएपछि मात्र यो अवस्थालाई बदलेर विश्व प्रतिस्पर्धामा होमिन सक्ने, आफू पनि केही गर्न सक्ने, यो देश पनि अगाडि बढ्न सक्ने बनाउने क्षमता केमा छ त? जलस्रोतमा नै छ। हामी अमृत समान हिमालको कञ्चन पानी बोतलमा बेचेर विश्वका मानिसको तिर्खा मेटाउन सक्छौँ। हामीसँग भएको अमृत समान हिमालको कञ्चन पानी, त्यसलाई हामी बोतलमा बेचेर पनि विश्वका मानिसको तिर्खा मेटाउन सक्छौँ र आम्दानीको स्रोत खोल्न सक्छौँ। कर्णालीमा जलविहार, कोशी र तामाकोशीमा सिँचाइका उचित व्यवस्थापन गरेर धरती उर्वरा बनाउन सक्छौँ। कर्णालीमा जलविहारको प्रचुर सम्भावना छ। त्यसैले त्यसमा जलविहार गर्ने ठाउँ बनाउने र कोशी र तामाकोशीमा सिँचाइका लागि अन्यत्र कुलो, नहर आदि विभिन्न कुराहरू बनाएर त्यहाँबाट पानी व्यवस्थापन गरेर सिँचाइका नयाँ स्रोतहरू पत्ता लगाएर हाम्रो बाँझो रहेको र पानी पुग्न नसकेको ठाउँमा धरती उर्वरा बनाउन सक्छौँ। आज सुनदेखि लसुनसम्म, चामलदेखि प्याजसम्म अर्को देशबाट किनेर खाने हाम्रो स्वभावमा परिवर्तन यो मुख्य आधार बन्न सक्छ। हामीमा बाहिरबाट जे पनि किन्नुपर्ने अवस्था छ, सुनदेखि लसुनसम्म, चामलदेखि प्याजसम्म अर्को देशबाट किनेर खाने हाम्रो स्वभावमा परिवर्तन ल्याउन यो मुख्य आधार बन्न सक्छ। किनभने जलस्रोतबाट हामी आफै सक्षम भयौँ भने अरूसँग निर्भर रहनु पर्दैन। परिश्रम र पसिनालाई विवेकमा परिवर्तन गरेर विकासको पहाड बन्न सक्छ। परिश्रम र पसिनालाई यही स्वदेशमा नै विवेक प्रयोग गरेर के गर्दाखेरि आम्दानी हुन सक्छ, के गर्दाखेरि यहाँका बाँझो जग्गाहरू फेरि हराभरा हुन्छन्, के गर्दाखेरि यहाँको जल स्रोतबाट अपार सम्भावना बोकेको विद्युत निकाल्न सकिन्छ। यी कुराहरूले नै मान्छेको विवेक स्वभावमा परिवर्तन ल्याएर विकास निर्माणमा अगाडि बढ्न सकिन्छ। यहाँका उर्वर भूमिमा सिँचाइको व्यवस्थापन गरेर यहाँ उत्पादित अर्ग्यानिक फलफुल खाद्यान्न विश्व बजारमा बेच्नुपर्छ। नेपाल प्राकृतिक रूपमा सम्पन्न भएकै कारण र यहाँबाट हुने सबै कुराहरू विदेशीहरूले धेरै मन पराएका छन्। त्यसै गरी हामी के गर्न सक्छौँ त यहाँबाट सिँचाइको उचित व्यवस्थापन गरेर अर्ग्यानिक फलफुल खाद्यान्नहरू उब्जनी गर्न सक्छौँ। त्यस पछाडि यसलाई के गर्नुपर्छ त विश्व बजारमा बेच्नुपर्छ। त्यो क्षमता राख्नुपर्छ। युवाको पसिना स्वदेशमै पोख्नुपर्छ। जो विदेशमा गएर दुःख गरेर पसिना चुहाएर उनीहरूको देशलाई हराभरा बनाइरहेका छन्, ती युवाहरूको पसिना बरु स्वदेशमै पोख्नुपर्छ र यहीँबाट परिवारसहित उनीहरू पनि के गर्न सक्छन्, कामको खोजीमा बाहिर जानु पर्दैन। यहाँको माटो, यहाँको पाटो, यहाँको बाटो सुन्दर छ, पवित्र छ, अनमोल छ। यहाँको माटो, यहाँका सम्पूर्ण क्षेत्रहरू छेउछाउ बाटो पवित्र छ, अनमोल छ। मात्र यसलाई सजाउने, सिगार्ने, सदुपयोग गर्ने सिप, प्रविधि, कला र जाँगर हामीलाई चाहिएको छ। अब यहाँ सबै थोकको अपार सम्भावना छ, तर पनि हामीले के गर्न सकेका छैनौँ त भन्दा
यहाँ यसलाई सजाउन सिँगार्न र यसको सदुपयोग गर्न जानेका छैनौँ। यसको सिप प्रविधि र कला जाँगर हामीलाई चाहिएको छ। यो स्वच्छ हावापानीमा हुर्केका फलफुल, बगरमा फल्ने तरबुजो, पहाडको कागती, सुन्तला, स्याउ, नास्पाती लगायतका फलफुलको अझ बढी उत्पादन जलस्रोतको सही सदुपयोगबाट सम्भव छ। स्वच्छ हावापानीमा हुर्केका फलफुल, बगरमा फल्ने तरबुज, पहाडमा कागती, सुन्तला, स्याउ र नास्पाती लगायतका फलफुलको अझ बढी उत्पादन जलस्रोतको सही सदुपयोगबाट सम्भव छ। अहिले त त्यसलाई बेच्ने हिसाबले, बाहिर पठाउने हिसाबले त्यसको खेती गरिएको छैन। त्यसैले थोरै ठाउँबाट धेरै आम्दानी लिने क्षमता हाम्रा यी उर्वरा जमिनहरूले राख्दछन्। जुन ठाउँमा जे बढी मात्रामा उब्जनी हुन सक्छ त्यसैको सदुपयोग गरेर हामी अगाडि बढ्ने हो भने अर्गानिक फलफुल र खाद्यान्नहरूको उत्पादन गरेर हामी त्यसलाई विश्व बजारमा बेच्न सक्छौँ। त्यसपछि जनाउ घन्टी बज्छ। जनाउ घन्टी बजेपछि के हुन्छ त, अब सक्नुपर्ने छ भन्ने कुरा थाहा हुन्छ र आफ्नो भनाइहरूलाई, आफूले भन्नुपर्ने कुराहरूलाई ध्यान दिएर चाँडो गर्नुपर्ने हुन्छ। हामीले आफ्ना घरका हजारौं सम्भावना लत्याएर मरुभूमिमा भेडा चराउन दौडिनुपर्ने बाध्यताबाट मुक्ति दिलाउन जलस्रोतको उपयोगितालाई बढाउनुपर्छ। हामीले आफ्ना घरका हाम्रै घरभित्र, हाम्रै देशभित्र रहेका हजारौं सम्भावनाहरूलाई लत्याएर अहिले भेडा चराउन दौडिनुपर्ने बाध्यताबाट मुक्ति दिलाउन विदेशमा गएर दुःख गरेर मरुभूमिमा भेडा चराउन दौडनु पर्ने बाध्यताबाट मुक्ति दिलाउन जलस्रोतको उपयोगितालाई बढाउनुपर्छ। यसबाट मुक्ति दिलाउने हो भने आफ्नै देशमा रहेको जलस्रोतको उपयोगितालाई चिनेर त्यसलाई अघि बढाउनु पर्छ। यदि जलस्रोतको सदुपयोग गर्न सके विश्वका बेरोजगारहरू यहाँका फाँटमा भेडा, बाख्रा, चौरी चराउन आउनेछन्। अहिले हामी जसरी विदेशमा गएर भेडा चराएर आफ्नो घर चलाउन विवश छौँ, तर हामी हाम्रै देशमा आफ्नो सिप र कला जाँगर देखाएर देश हराभरा बनाउन सक्छौँ। आफ्नै परिवारसँग बसेर आम्दानीका स्रोतहरू जुटाउन सक्छौँ र विश्वमा रहेका बेरोजगारहरू पनि हाम्रो देशले पनि केही दिन सक्नेछ अरू देशका मानिसहरूलाई र भेडा, बाख्रा, चौरी चराउन हाम्रै नेपालमा आउने वातावरण बनाउन जलस्रोतको सदुपयोग गर्न सक्नुपर्छ। जल पर्यटन बिहारका लागि पर्यटक आउनेछन्। जल पर्यटन त्यहाँ घुम्नको लागि जलमाथि रहेर आफू बिहार गर्नको लागि पर्यटकहरू आउनेछन्। त्यसैले उठौँ, जागौँ र जलस्रोतको सही सदुपयोगमा लागौँ। त्यसैले अहिले नै यसको महत्त्वलाई बुझेर हामी उठौँ, जागौँ र जलस्रोतको सही सदुपयोगमा लागौँ। धरतीमा ऊर्जा थपौँ, आउनुहोस् हातेमालो गरौँ। यसबाट नै सबै थोक सम्भव रहेछ भन्ने कुरालाई बुझेर यहाँ नयाँ शक्तिको सुरुवात गरौँ। सबैजना एक भएर हातेमालो गरौँ। ह्यातुङमा पर्यटक पुर्याउँ। ह्यातुङ भनेको चाहिँ तेह्रथुममा अवस्थित सबैभन्दा अग्लो स्थानमा रहेको झरना हो, जसको प्राकृतिक छटा, मनोरम दृश्य त्यहाँ हेर्न आउने मान्छेहरूलाई यो ठाउँमा, यति अग्लो ठाउँमा यस्तो झरना छ है भनेर संसारमा हामीले भन्न सक्यौँ भनेदेखि पर्यटकहरू त्यहाँ आउनेछौँ। त्यसैले ह्यातुङमा पर्यटक पुर्याउँ। राराको रमिता विश्वलाई देखाउँ। रारा कस्तो हो भन्ने कुरा हामीले अघिल्लो पाठमा पढिसकेका छौँ। राराको रमितालाई पनि विश्वमा देखाउँ, चिनाउँ। कर्णालीको लम्बाई, सबैभन्दा लामो नदी, गण्डकीको गहिराई, कोशीको विशालतामा नेपाली जनमनलाई फैलाउँ। धन्यवाद। यिनै हाम्रा नदीहरू, जुन लामो नदी भनेर चिनिने कर्णाली, गहिरो गण्डकी, कोशीको विशालता यो फैलिएको, त्यसलाई हामीले जनमनमा पुर्याउँ। हामीसँग यतिको सम्भावना छ भन्ने कुरालाई अरूलाई पनि बुझाउँ भनेर
राजन सार्कीले आफ्नो कुराहरू सकेर धन्यवाद दिए। अब यस पछाडि छ अन्य वक्ताहरूले पनि आफ्नो वक्तव्य राख्नुहुन्छ। निर्णायकहरूले निर्णय सुनाउनुहुन्छ। सभाध्यक्षको भूमिकामा रहनुभएका प्रधानाध्यापकले पुरस्कार वितरण गरिसकेपछि आफ्नो मन्तव्यसहित कार्यक्रम टुङ्ग्याउनुहुन्छ। अब बाँकी रहेको कामहरू के छ त? अन्य वक्ताहरू, 2 जना वक्ताहरूको बारेमा हामीले पढ्यौँ। अन्य वक्ताहरूले पनि आफ्नो धारणा राख्नेछन् हैन, वक्तव्य राख्नुहुन्छ। त्यस पछाडि निर्णायकहरूले निर्णय सुनाउनुहुन्छ र सभाध्यक्षको भूमिकामा रहनुभएका प्रधानाध्यापकले पुरस्कार वितरण गरिसकेपछि, पहिलो, दोस्रो र तेस्रो हुनेलाई दिइसकेपछि आफ्नो मन्तव्य भनाइसहित कार्यक्रम टुङ्ग्याउनुहुन्छ र सकिन्छ भनेको हो। अब हामीले पनि लेख्नु पर्दाखेरि यी कुराहरूलाई ध्यान राख्नुपर्छ। सुरुमा सम्बोधन गर्ने, बिचमा जनाउ घन्टी बज्छ भनेर थोरै भनाइहरू राख्ने। हामीले धेरै लामो लेख्नु पर्दैन, तिमीहरूले 1 पेज लेख्दा पुग्छ है। ल अब त्यस पछाडि हामी तल जाउँ। ल पाठहरू तिमीहरूले बुझेकै छ होला। अब शब्द भण्डार अन्तर्गत हामी हेरौँ त। दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। अथाह, नौका, अलावा, अख्तियार, नित्य, सर्वेक्षण, निकाय। अब यसको जोडा मिलाउने। अथाह केसँग मिल्छ? ज्यादै धेरै। ज्यादै धेरै। नौका, नौका भनेको थाहा छ? डुङ्गा भनेको थाहा छ? थाहा छैन। हो, त्यही हो। नौका भनेको के हो? डुङ्गा। नौका विहार भन्छन् नि, त्यसैलाई भनेको। अब अलावा भनेको अतिरिक्त। त्यस पछाडि अख्तियार, कुनै विषयको तथ्यपूर्ण जानकारीका लागि गरिने निरीक्षण। होइन, यो त नियम कानुनद्वारा गरिएको अधिकार हो। नियम कानुनद्वारा दिइएको अधिकारलाई के भनियो? अख्तियार। यसलाई हामीले अख्तियारका रूपमा पनि प्रयोग गर्नुपर्छ भनेको छ। प्रयोग गर्नको लागि वातावरण बनाउनुपर्छ। अब त्यस पछाडि छ नित्य। सधैँ हो त। नित्य भनेको के हो त? सधैँ। नित्य कर्म भनिन्छ नि, सधैँ गरिने कामलाई, त्यसैलाई भनेको नित्य। अर्को हेर त, सर्वेक्षण। कुनै विषयको तथ्यपूर्ण जानकारीका लागि गरिने निरीक्षण। अहिले चाहिँ के हो त? सर्वेक्षण भनेको कुनै विषयको तथ्यपूर्ण जानकारीको लागि गरिने निरीक्षण। सर्वेक्षण गरिसके पछाडि चाहिँ यो वास्तवमा यही हो भन्ने कुराको पत्तो लाग्छ, निरीक्षण गरिसकेको हुने भएकोले। अब निकाय भनेको छ। निकाय भनेको के हो? सदन। सदन। ल अब 2 मा सोधेको छ, मीना अयरको वक्तृता पढी दिएका खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। ल अब त्यस मीना अयरको पल्टाऊ, त्यसमै आइहाल्छ होइन। नेपाल प्राकृतिक दृष्टिले संसारका एउटा धनी देश हो। बिचमा के हुन्छ? मीना अयरको पल्टाऊ र हेर त, भेटिन्छ। खोइ भेटिएन। सम्पदाका दृष्टिले हो। नेपाल प्राकृतिक सम्पदाका दृष्टिले संसारका एउटा धनी देश हो। अब अर्को हेर, खमा घरायसी रूपमै पनि जलविद्युतको खपत बढाउन गरेको छ नीति फेरि खाली छ गर्नु जरुरी छ। त्यसमा अब के लाग्छन्? 2टा लाग्छ। त्यसलाई पनि हेर, मीना अयरकै कुरा हो यो।
भेटेन। पेज 67 पेज नम्बरमा छ। हौस्याउने नीति अख्तियार गर्नु छ। रूपमै पनि जलविद्युतको उत्पादन बढाउन हौस्याउने नीति अख्तियार गर्नु जरुरी छ। अब गमा हेर डडड गरेर दिएको छ। आदिको सुविधाले नेपालको पर्यटनलाई दरिलो बनाएको छ। गएको हेर त। भेटेनौ? 168 पेज नम्बरमा छ हेर त। भेट्यो? एक 168 पेज नम्बर माथि सबैभन्दा सुरुमै छ हेर त। भेट्यौ? खै बोल्दैनन् त यिनीहरू। भेट्यौँ नाम भेट्यौँ। भेट्यौ होइन? के थियो? नौका विहार। नौका विहार आदिको सुविधाले नेपालको पर्यटनलाई दरिलो बनाएको छ। अब घमा हेर नेपालको अर्थतन्त्र डडड हुन्छ र देशोन्नतिका सिँढीहरू थपिन्छन्। भेट्यौ? नेपालको अर्थतन्त्र हुन्छ र देशोन्नतिका सिँढीहरू थपिन्छन्। भेट्यौ? चलायमान हो, चलायमान लेख्ने नेपालको अर्थतन्त्र त्यही माथिकैको तल लास्टमा छ। अब ngमा हेर नेपालको विकासमा डडड सर्वोपरि महत्त्व छ। जलस्रोतको सर्वोपरि महत्त्व छ। ल हामीले यसलाई सक्यौँ है। अब अर्को हेर्ने दिएका शब्दहरूको उल्टो अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। उल्टो अर्थ दिने शब्द चाहियो हामीलाई। कृत्रिम छ सबैभन्दा सुरुमा। कृत्रिमको उल्टो के हुन्छ? प्राकृतिक। प्राकृतिक। विपन्न सम्पन्न होला। सम्पन्न हो। विपन्न भनेको गरिब, सम्पन्न भनेको धनी। प्राचीन भनेको आधुनिक। आधुनिक। साँगुरो फराकिलो। फराकिलो। आन्तरिक बाह्य। बाह्य।
सङ्कुचन सङ्कुचन भनेको पनि के हो त खुम्चिएको भनेको साँगुरो नै अर्थ लाग्छ है सानो भन्ने अर्थ लाग्छ सङ्कुचन भनेको पनि खुम्चिएको अवस्था भनेको अब यसलाई हामी के भन्न सक्छौँ व्यापक भन्न सकिन्छ फैलिएको अर्को छ कुरूप कुरूप भनेको के सुन्दर सुन्दर कुरूप भनेको नराम्रो रूप भयो यसको उल्टो के हुन्छ त सुन्दर हुन्छ स्वरूप पनि हुन्छ राम्रो रूप भनेर त्यसलाई पनि भनिन्छ अर्को हेर सदुपयोग दुरुपयोग दुरुपयोग व्ययको आय आय अटुटको नेपालको जलस्रोतबाट जल प्रवाह अटुट रूपमा भइरहन्छ भनेको अटुटको अर्थ के हो अटुट भनेको नटुटिकन निरन्तर अटुटको अर्थ के अरे निरन्तर सधैँभरि होइन सधैँभरि पानी के गरिरहन्छ अटुट रूपमा बगिरहन्छ भनेको हो अब यसलाई हामीले उल्टो अर्थ के लेख्न सक्छौँ त अटुटको खण्ड खण्ड हुन सक्छ खण्ड खण्ड भनेको चाहिँ आदि आदि भएर अटुट भनेको के हो निरन्तर कतिखेर पनि नटुट्ने भन्ने अर्थ लाग्छ खण्डित भनेको खण्ड खण्ड भएर बग्ने भनेको कहिले बग्ने कहिले नबग्ने अब विषको के हुन्छ अमृत अमृत हुन्छ ल उल्टो अर्थ दिने शब्द पनि हामीले खोज्यौँ अब हेर त 4 मा दिएका शब्दहरूको अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् ल अब यसको वाक्य बनाउनु भनेको छ मञ्चासीन भनेको के हो मञ्चासीन भनेको के हो भन त मञ्चमा बस्नु भएको आउनु भएको मञ्चमा आसीन हुनुभएका बस्नुभएका भनेको अब यसको वाक्य कसरी बनाउने बनाऊ त मञ्चमा रहनु भएका किन चाहियो भन त हामीले अब यो वक्तृतामा यो पढेका छौँ के बनाउनु पर्ने रहेछ वक्तृत्व कला प्रतियोगिता गर्दाखेरि मञ्चासीन व्यक्तित्वहरू पनि रहनु भएको हुन्छ अब द्रुततर छ द्रुततरको अर्थ द्रुत भनेको के हो थाहा छ द्रुत भनेको द्रुत भनेको छिटो द्रुततर भनेको छिटो छिटो नेपालको विकास द्रुततर रूपमा गर्ने हो भने हामीले आज नै जलस्रोतको उपयोगितालाई चिन्न सक्नुपर्छ अर्को छ सामर्थ्य सामर्थ्य भनेको थाहा छ सामर्थ्य भनेको के हो शक्ति हैन कार्य गर्ने क्षमता अब सामर्थ्यको वाक्य बनाउनु पर्यो नेपालको पानीमा 12 महिना निरन्तर बग्ने पानीमा के छ त जल विद्युत प्रशस्त निकाल्न सक्ने सामर्थ्य रहेको छ अब खपत छ त्यहाँ खपत भनेको थाहा छ खपत भनेको के हो
यहाँ हामीले खपत भन्ने शब्द केमा पढ्यौँ? अब पाठ अनुसार पनि नेपाली शब्दहरू फरक फरक हुन सक्छन् हैन। यसमा चाहिँ खपत भनेको त्यो खर्च गर्नु, त्यसको प्रयोग गर्ने काम खपत गर्नु भनेको। हामीले जलविद्युतको उत्पादन गरिसके पछाडि त्यसको खपत गर्ने बानीमा पनि विकास गर्दै लैजानुपर्छ। तिमीहरू एउटै वाक्य बनाउँदैनौ। पैनी भनेको थाहा छ के हो? पैनी भनेको त पैनी भनेको नाला हो न? नाला। त्यहाँबाट के गर्ने? ठुलो नदीबाट सानो बनाएर त्यहाँ सिँचाइको लागि, खेतीपाती गर्नको लागि लग्ने बाटो होइन, त्यसलाई नै के भन्छ? पैनी। सानो पैनीबाट कुलो जस्तो लगेर के गर्ने? सिँचाइ गर्ने व्यवस्था। त्यसको पनि वाक्य बनाउनु पर्यो। अब उर्वरा भनेको थाहा पाउँछौ होला के हो? उर्वरा भनेको उत्पादन हुने क्षमता हो, उत्पादन हुने क्षमता। अब उर्वरा शक्ति कसरी बढ्छ त भन्दा जब सिँचाइको उपयुक्त तरिकाले हामी जब सिँचाइ गर्छौँ भूमिमा, त्यस पछाडि आफै उर्वरा शक्ति त्यसमा प्रवाहित हुन्छ र उत्पादन बढ्छ। अब अभियान छ, कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि यसो गर्दा ठिक हुन्छ भनेर चलाइने काम हो कि हैन अभियान भनेको। अब अर्को छ अभियानको। तिमीहरू वाक्य बनाउन सक्छौ होला हैन। अभियान यो जलस्रोत र ऊर्जा भनेको छ नि हैन, यसैबाट हामी बनाउन सक्छौँ। यसको जलप्रवाहबाट निस्कने जलविद्युतको उत्पादन गरेर विदेशसम्म निर्यात गर्ने महान अभियानमा हामी सबै नेपालीले जुट्नै पर्छ। अब सङ्कट छ। सङ्कटको वाक्य कसरी बनाउने? सङ्कट भनेको त जान्दछौ। प्रशस्त मात्रामा जलविद्युत उत्पादन गरेर नेपाललाई विद्युत सङ्कट हुन नदिने होइन। प्रशस्त मात्रामा जलविद्युतको उत्पादन गरेर अहिले भइरहेको जलविद्युतीकरणको सङ्कट हटाउन सकिन्छ। गगनचुम्बी भनेको थाहा छ? गगन भनेको के हो? आकाश। आकाश। गगनचुम्बी भनेको गगनलाई नै आकाशलाई नै चुम्ने खालका भनेको, भेट्ने खालका भनेको अग्ला चुचुरा। सगरमाथालाई सर्वोच्च शिखर सहितका अग्ला चुचुराहरूलाई के भनिन्छ? गगनचुम्बी भनिन्छ। गगनचुम्बी हिमाल हैन। अब यसको वाक्य बनाउन सक्छौ तिमीहरू। हाम्रो देशमा सगरमाथा लगायतका गगनचुम्बी हिमालहरू प्रशस्त छन्, बनाउन सकिन्छ। अर्को हेर्ने अन्नामृत छ। त्यहाँ अन्नामृत भनेको के अरे? अन्नामृत खै त अन्नामृतको बनाएको। अन्नबाट पाइने के हो त? अमृत नै के हो? अन्नामृत। अन्नबाट हामी के पाउँछौँ? अमृत पाउँछौँ, जसले हाम्रो शरीर, हाम्रो यो जीवनलाई बचाइरहेको हुन्छ। अन्नामृतको वाक्य बनाउने। अन्नामृत सिँचाइबाट प्रशस्त मात्रामा अन्नामृतको उब्जनी हुन्छ, त्यसैलाई प्रयोग गरेर मानिस बाँचिरहेको हुन्छ। अब अर्को छ निर्यात। आयात र निर्यात थाहा पाउँछौ हैन? आयात भनेको किन्ने काम, निर्यात भनेको बेच्ने काम। निर्यातको वाक्य बनाऊ त।
खै यो त आउनु पर्ने हो तिमीहरूलाई। अब हामीले प्रशस्त मात्रामा जलविद्युत उत्पादन गरेर विभिन्न देशलाई निर्यात गर्न सक्छौँ। हो, गर्न सक्नुपर्छ। त्यस पछाडि हाम्रो देश पनि के हुन्छ त, विकसित देशको दाँजोमा पुग्नेछ। यसरी अब हामी जुन पाठ पढिरहेछौँ त्यसैसँग जोडिएर होइन हामीले वाक्य बनायौँ। त्योभन्दा तल हेर अर्को। ल, तल दिएका पदावलीहरू प्रयोग गरी अनुच्छेद लेख्नुहोस् भनेको छ। अब यसरी जोडेर बनाउने वाक्य बनाउने कुराहरू तिमीहरूलाई अनुच्छेद लेख्ने कुरा 3टा पाठभित्र छ होइन, आइरहेको छ। योभन्दा अगाडि 2टामा थियो। अब यसलाई कसरी बनाउने, यिनै शब्दहरूको प्रयोग जताबाट गरे पनि हुन्छ, तर के गर्नु पर्यो, बनाउनु पर्यो। सेतो तल दिएका पदावलीहरू प्रयोग गरी अनुच्छेद लेख्नुहोस् भनेको छ। सेतो सुन भनेको के? यो पाठमा केलाई सेतो सुन भनिएको छ भन त? थाहा छ? सुन जत्तिकै महत्त्वपूर्ण भनेको हो। सेतो सुन भनेर यहाँ चाहिँ के हुन्छ, जलको प्रवाहलाई भनिएको। बुझ्यौ नि, पानीको जुन प्रवाह छ, स्रोत छ, त्यहाँबाट बगिरहने त्यो प्रवाहलाई सेतो सुनसँग दाँजिएको छ। जुन के छ त, हाम्रो देशको विकासको निम्ति सुन जत्तिकै महत्त्वपूर्ण छ। कृषिजन्य उत्पादन, कृषिलाई विकास गर्नलाई गरिने उत्पादनहरू, अनि पर्यटकीय गन्तव्य, देशोन्नतिका सिँढीहरू, प्राकृतिक छटा, प्रकृतिको छटा, फेवाको फैलावट, फेवा तालको फैलावट, सम्पन्नताका ढोकाहरू, राराको रमिता, गण्डकीको गहिराई, चमत्कारी पानी। अब यी सबैलाई जोड्नु पर्यो। बनाउन सक्छौ? लेख त एकछिन, यति सबैलाई जोडेर एउटा अनुच्छेद, अनि अहिले भन्ने। लु त लेखिहाल, कति बेर पनि लाग्दैन। त्यसलाई जोड्नुपर्छ अनि आफ्नो भनाइहरू पनि राखेर जोड्नु। अलि लेख्यौ खै कि लेख्नै थालेन? अनुच्छेद लेख अन्त तिमीहरू आफैले गर्नुपर्छ। फेरि
हैन शब्दहरू दिएको हुन्छ तिमीहरूलाई यी शब्दहरूबाट अनुच्छेद लेखन गर्ने चाहिँ प्राय यसरी आउन पनि सक्छ तिमीलाई शीर्षक दिएर नदिकन हैन यहाँका शब्दहरू जोडेर लेख भनेर पनि आउन सक्छ त्यसैले अब जान्नु पर्यो तिनै भएका शब्दहरूलाई जोड्न जान्यौ भने भइहाल्छ यसलाई कसरी जोड्न सकिन्छ भनेर म अलिकति भन्दैछु तिमीहरूलाई सेतो सुन भनेर त्यहाँ सुरुमा दिएको छ अब त्यसैसँग मैले जोड्छु सेतो सुनका रूपमा परिचित नेपालको जलस्रोतलाई कृषिजन्य उत्पादन बढाउन प्रयोग गर्न सकिन्छ जलस्रोतको प्रवाहमा पर्यटकीय गन्तव्यका रूपमा सबै पर्यटकहरूलाई भित्र्याउन सक्नुपर्छ र देशोन्नतिको सिँढीका ढोकाहरू खोल्दै जानुपर्छ प्रकृतिको छटाले भरिएको हाम्रो देशमा फेवा तालको जस्तो फैलावट भएका अन्य विभिन्न तालहरू पनि रहेका छन् देशको सम्पन्नताका ढोका खोल्दै राराको रमिता विश्वमा देखाएर यहाँका गण्डकी जस्ता गहिरो नदीबाट प्रशस्त जलविद्युत उत्पादन गरेर चमत्कारी पानीबाट प्रशस्त आम्दानीका स्रोत पत्ता लगाएर खोल्न सकिन्छ अथवा पत्ता लगाउन सकिन्छ जे लेखे पनि हुन्छ एउटा वाक्य तिमीहरूले वाक्यहरूलाई जोड्दै राम्रोसँग एउटा अनुच्छेद तयार गर्नुपर्छ माथि यो लेखिसके पछाडि माथि शीर्षक दिन बिर्सिनु हुँदैन है अनुच्छेद लेखन गर्दा शीर्षक माथि लेख्ने त्यस पछाडि यी कुराहरूलाई यसरी मैले जोडेको जस्तै तिमीहरूले पनि जोड्न सक्छौ भोलि तिमीहरूले जोड्ने है त हुन्छ यसै गरी जोड्ने त हो यहीँ भएका शब्दहरूलाई के गर्नु पर्यो हामीले पाठको आधारमा जलस्रोतबाट नै के हुन्छ त प्रशस्त सम्भावनाहरू छन् यसलाई हामीले सेतो सुनको रूपमा नै जलस्रोतलाई लिएको हो भन्ने कुरालाई लेख्दै धेरै लामो बनाउनु पर्दैन यिनै शब्दहरू जोडेर कति हुन्छ हैन माथि शीर्षक पनि देऊ अनि माथि के लेख्न सकिन्छ जलस्रोत नै लेख्न पनि सक्यो हैन जलस्रोत नेपालको चमत्कारको भण्डार भनेर भनिन्छ नि यहाँनिर चमत्कारी पानी भनेको छ लास्टमा त्यसैलाई पनि शीर्षक बनाउन सकिन्छ चमत्कारी पानी भनेर पनि बनाउन सक्छौ माथि शीर्षक अथवा जलस्रोत नेपालको जलस्रोत लेख्न पनि सक्छौ हैन अब तिमीहरूलाई कुन आउँछ त्यसलाई जोडेर माथि शीर्षक लेख्ने त्यस पछाडि यी शब्द र पदावलीहरूलाई तिनीहरूलाई जोडेर के गर्ने अनुच्छेद लेखन गर्ने त्यो भोलि लेखेर लिएर आऊ अनि भोलि 2-4 जनाले भनेपछि मात्रै हामी अरु पाठ पढ्छौं है त हुन्छ जोड्ने बानी पनि गर्नुपर्छ तिमीहरूले अनुच्छेद लेखन गरेकै छैन हैन अब बाँकी रहेका कुराहरूलाई अब हामी यो 3 दिन भित्र सक्छौं त्यस पछाडि अनि अर्को मंगलबारदेखि चाहिँ तिमीहरूले अब के पढ्न बाँकी छ ती कुराहरू हामी फेरि रिभिजन गरेर पढ्ने छौं है यो पाठ सक्नु पर्यो अनि लेख्न पनि जान्नु पर्यो तिमीहरूले अब कलेज पनि खुल्ला जस्तै छ अब अलिअलि गर्दै त्यसैले गर्दा अब 10-15 दिन पछाडि फेरि कलेज जान पनि सकिन्छ कलेज गइयो भने झन् सजिलो हुन्छ तिमीहरूको कपीहरू पनि चेक गर्न पाइन्छ है त्यसैले बनाएर राखिराख्नु भोलि चाहिँ हामी यो जोडेर कसरी तिमीहरू लिएर आउँछौ त्यसलाई मैले भनेको जस्तै जोडेर लिएर आउने है त ल आजलाई यति नै गरौँ ल बाइ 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 म्याम बाइ